राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठ र मेडिकल व्यवसायी दुर्गा प्रसाई बीचको घुस संवादबारे अख्तियारले थाल्यो छानबिन। कान्तिपुर समाचारमा आज दक्ष जनशक्ति नहुँदा नेपालको साइबर सुरक्षामै जोखिम। सरकार र मिटर ब्याज पीडित बीच आज पनि वार्ता। निजी क्षेत्रको अग्रणी संस्था उद्योग वाणिज्य महासंघको साधारण सभा आजदेखि। अन्तर्राष्ट्रियमा अमेरिकामा बैंकका कर्मचारीले आफ्नै सहकर्मीमाथि चलाए गोली र खेलकुदमा ए डिभिजन लिगमा 8औं चरणका खेल सुरु हुँदै लगायतका समाचार हामीसँग हुनेछन्। नमस्कार, अब मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठको घुस प्रकरणमा अख्तियारले थाल्यो अनुसन्धान। मिहिन अनुसन्धान गर्नुपर्ने अख्तियारका पदाधिकारीको धारणा। फेरि बढ्न थाल्यो कोभिड संक्रमितको संख्या। देशभर 444 सक्रिय संक्रमित। आइसियु र भेन्टिलेटरमा 15 बिरामीको उपचार हुँदै। देशभरका उद्योगी व्यवसायी नयाँ नेतृत्व छान्न काठमाडौँमा। वरिष्ठ उपाध्यक्षका लागि 3 सहित 115 जना प्रतिस्पर्धामा। संकटमा परेको उद्योग व्यवसाय उकास्ने मुख्य एजेन्डा। अमेरिकाको लुइभिलमा बैंकका एक कर्मचारीले गोली चलाउँदा 4 जनाको मृत्यु, 9 जना घाइते। प्रहरीको प्रतिकारमा आक्रमणकारी पनि मारिए। र स्पेनिश लिग ला लिगामा शीर्ष स्थानको बार्सिलोना जिरोनासँग गोल रहित बराबरीमा रोकियो। बार्सा तालिकामा 15 अङ्कको अग्रता लिने अवसरबाट चुक्यो। विवादास्पद छविका व्यवसायी दुर्गा प्रसाईसँग मन्त्री बन्न 2 करोड रुपियाँ माग गरेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठ अनुसन्धानको घेरामा परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसमा अनुसन्धान अघि बढाउने तयारी गरेको छ। श्रेष्ठले व्यवसायी दुर्गा प्रसाईसँग आफू मन्त्री बन्न लागेकाले सभापति रवि लामिछानेको कोर टिमका सदस्यलाई बुझाउन भन्दै 2 करोड रुपियाँ माग गरेको अडियो सार्वजनिक भएपछि उनी विरुद्ध अनुसन्धान सोझिएको हो। श्रेष्ठ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अडियोलाई नै प्रमाणको रूपमा लिएर अनुसन्धान गर्न सक्ने विज्ञको भनाइ छ। 2 जना बीच भएको संवादका आधारमा पदीय दुरुपयोग, पद खरिदका घुस दिन खोजेको कोर टिमको पनि नाम लिएकाले सबैलाई जोडेर अनुसन्धान गर्नुपर्ने नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका पूर्व निर्देशक हेमन्त मल्ल ठकुरी बताउँछन्। अडियोको परीक्षणले त्यसको प्रमाणित हुने भएकाले संसदले समेत आफ्नो गरिमाका लागि छुट्टै छानबिन गर्न सक्ने उनको भनाइ छ। आवाज उसको हो कि होइन भन्ने जुन कुरा छ नि, भोइस एनालाइजर तपाईँको सिआइबीसँग छ। त्यो हामीहरू हुँदाखेरि पनि तपाईँको थुप्रै केसहरूमा युज पनि भएको छन् होइन। नम्बर 1 भोइस एनालाइजरको कुरा हो। र अर्को कुरा के हो भनेपछि अहिले त यहाँ पैसा दिने लेनदेनको कुराहरू भएको छ नि, तर के हुनसक्छ भने तपाईँको कुनै चरणको पैसा पनि रिलिज भएको छ कि या पैसा पनि मुभ भएको छ कि, र योसँग तपाईँको जोडिएका अरू व्यक्तिहरूको पनि इन्भेस्टिगेसन गर्दाखेरि तपाईँको कहीँ पैसाको लेनदेनहरू भएको यदि कुराहरू पनि छ कि होइन। त्यसले गर्दा के छ भनेपछि एउटा चाहिँ भोइसको कुराहरू भयो र त्योसँग कामहरू कुनै भएको छ कि या काम कुनै तहसम्म अगाडि बढेको छ कि त्यो पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। जुन व्यक्तिले पैसा डिमान्ड गरिरहेको छ र जसले चाहिँ अरू व्यक्तिहरूको जुन कुराहरू गर्दैछ नि, किनकि अनुसन्धान त तपाईँको आखिरसम्म त जानु पऱ्यो नि त। यहाँ त पद सपिङको कुरा छ नि, किनकि पद तपाईँले किनिराख्नु भएको छ भनेपछि पद बेच्ने को हुन् र बिचमा तपाईँको लागि बार्गेनिङ गरिदिने को हुन्, ती जम्मै त एक्सपोज त गर्नु पऱ्यो नि त। यदि अनुसन्धान गर्दाखेरि मलाई के लाग्छ तपाईँको ती पनि दोषी हुन्, यदि प्रमाणित भयो भने यो सही हो, आवाज पनि सही हो र भएका इस्युजहरू पनि सही हो भनेपछि ती शक्तिमा भएका बार्गेनिङ गरिदिने मान्छे होइन कि त्योदेखि बाहेक जसले यो मन्त्री पद बिक्री गरिरहेको छ नि त, ऊ पनि दोषी हो भन्छु म त। सार्वजनिक सञ्चार माध्यममा आएका समाचारलाई प्रमाण मानेर अनुसन्धान अगाडि बढाउने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तयारी छ। आयोगले यसबारेमा सार्वजनिक रूपमा केही नभने पनि अनुसन्धानका लागि फाइल तयार पारेको एक अधिकारीले जनाएका छन्। यसैबीच सांसदहरूले विवादित छविका व्यापारी प्रसाईसँग घुस मोलमोलाई गर्ने सांसद श्रेष्ठमाथि छानबिन गर्न माग गरेका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूले छानबिनका लागि संसदीय समिति गठन गर्न माग गरेका थिए। मन्त्री बन्न व्यवसायीसँग 2 करोड मागेको अडियो सहितको संवाद सार्वजनिक भएपछि निलम्बनमा परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठको विगत पनि विवादित देखिएको छ।
श्रेष्ठले सांसद बन्नु पूर्व सञ्चालन गरेका संस्था तथा सहकारीहरूमा करोडौँ रुपियाँ हिनामिना गरेको तथ्य बाहिरिएको छ। उनले गैरकानुनी रूपमा पोलिक्लिनिक सञ्चालन गरेको पाइएको छ। पार्टीमा आबद्ध हुनुअघि हाम्रो परिवर्तन नेपाल नामक संस्था खोलेका श्रेष्ठले 2074मा पोखरा 24 कास्कीकोटमा रकम सङ्कलन गरेर खानेपानी बोरिङ बनाएका थिए। तर स्थानीयबाटै सङ्कलित रकमको आय व्यय सार्वजनिक नै गरेका छैनन् भने 278 घरधुरीका लागि बनाइएको बोरिङ 2 वर्ष नहुँदै बिग्रिसकेको छ। कति पैसा उहाँ दिनुभयो, कतिमा खन्नु भएको त्यो हामीलाई त थाहा भएन नि हैन। कति कोटेसन गर्नुभयो हैन, त्यसको लागत खर्च कति थियो सबै चाहिँ त्यो चाहिँ वडाले चाहिँ त्यो स्पष्टीकरण माग्ने भएको हुनाले तपाईले यो उठाएको पैसाको सार्वजनिक गर्नको लागि चाहिँ वडामा गर्नुपर्छ भन्ने मेरो मान्यता हो। श्रेष्ठ गत कार्तिक 9 गतेसम्म पोखरा रत्न चौक स्थित साथी किसान कृषि सहकारीका अध्यक्ष थिए। त्यस क्रममा उनले झन्डै 1 करोड रुपियाँ हिनामिना गरेपछि सहकारीले बचतकर्तालाई रकम फिर्ता गरेको छैन। आम्दानी भन्दा खर्च धेरै बाहिर ध्वास देखाउने भन्छ नि, त्यो चाहिँ अलिकति चुरीफुरी बेसी भयो क्या। सुरुकै अवस्थामा अलिकति स्ट्रगल गर्ने फेजमा चाहिँ खर्च धेरै भयो र अध्यक्षले चाहिँ यो जिम्मा लिनुपर्छ। श्रेष्ठ सहकारीमा मात्रै होइन स्वास्थ्य क्षेत्रमा पनि विवादमा मुछिएका छन्। उनले 2074 सालमा पोखराको पृथ्वी चोकमा औषधि पसल सञ्चालनको अनुमति लिएर गैरकानुनी रूपमा दिया पोलिक्लिनिक खोलेपछि स्थानीय प्रशासनले तालाबन्दी नै गरिदिएको थियो। पोखरामा अहेब र हेल्थ असिस्टेन्ट पढेर चीनमा गई MBBS सकेर फर्केपछि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा करारमा जागिर सुरु गरेका थिए। स्वतन्त्र पार्टीको समानुपातिक सूचीका लागि देशभरबाट डिजिटल भोटिङ हुँदा उनी पहिलो नम्बरमा आएका थिए। स्वतन्त्र पार्टीले उनलाई जनजाति तर्फबाट सांसद बनाएको हो। नेपालमा कोभिड संक्रमण बढेसँगै अस्पतालका आइसियु र भेन्टिलेटरमा राखेर उपचार गर्नेको संख्या पनि बढ्न थालेको छ। सरकारी तथ्याङ्क अनुसार अहिले देशभर 10 जना आइसियु र 5 जना भेन्टिलेटरमा उपचाररत छन्। दैनिक संक्रमितको संख्या बढेसँगै अस्पतालमा भर्ना नै भएर उपचार गराउनु पर्नेहरूको संख्या पनि बढ्न थालेको छ। भर्ना गरेर नै उपचार गराउनु पर्नेमा धेरैजसो ज्येष्ठ नागरिक र दीर्घरोगी छन्। जो वयोवृद्ध हुनुहुन्छ अथवा दीर्घरोगीहरू हुनुहुन्न उहाँहरूमा चाहिँ समस्या देखिएको छ। उहाँ बाहेकका जो अलिकति वयस्क उमेरका मानिसहरू र अन्य हिसाबले चाहिँ स्वस्थ मानिसहरूमा रोगका लक्षण देखिए पनि त्यस्तो गाह्रो अवस्था चाहिँ छैन। उहाँहरू 5-7 दिनमा सन्चो भइराख्नु भएको छ। तर दीर्घरोग भएकाहरू र अलि वयोवृद्धहरूलाई चाहिँ अलिकति समस्या देखाएको चाहिँ छ। भारतमा कोभिड संक्रमण बढेसँगै नेपालमा पनि बढ्न थालेकाले स्वास्थ्य मापदण्ड पालनामा कडाई गर्न सरकारले आग्रह गरेको छ। हिजो एकै दिन कोभिडका 124 संक्रमित थपिएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार संक्रमण बढ्न सक्ने सम्भावना कायमै छ। यो रूप लिन्छ भनेर त अब अहिले नै भनिसक्ने अवस्था चाहिँ छैन। तर हामी चाहिँ त्यसकोमा वर्कआउट के हुन्छ गर्दैछौँ। तर हामीलाई त अनुभव छ, पहिले देखाएका सिकाएका अनुभवहरू छ। हामीलाई त्यस अनुभवको आधारमा हामी तयारीहरू चाहिँ रिएक्टिभेसन भनौँ तयारीहरू हामी के भन्छ गर्दै नै छौँ। त्यस कारणले तर हाम्रो अनुरोध के छ भने मैले अघि भने जस्तै शङ्का लाग्यो भने जाँच्न जाउँ र जनस्वास्थ्यका मापदण्डहरू अत्यन्तै अनुशासित भएर पालना गरौँ। अहिले देशभर कोभिडका सक्रिय संक्रमितको संख्या 444 पुगेको छ। हाम्रा विभिन्न मन्त्रालयका वेबसाइटहरू ह्याकरको निशानामा पर्थे नै। तर पछिल्लो पटक माघ 14 गते देशकै सरकारी डाटा सेन्टर ह्याकरहरूले अवरुद्ध पारे। सिङ्गो सरकारका सम्पूर्ण मन्त्रालय विभागका साइटहरू डाटा सेन्टरमा होस्ट हुने गरेका छन्। तर तपाईलाई थाहा छ, सरकारी डाटा सेन्टर प्रविधिका हिसाबले उन्नत भए पनि त्यहाँ आवश्यक जनशक्ति नभएकै कारण साइबर आक्रमणको शिकार भएको सरकारी प्रतिवेदनले औँल्याएको छ। माघ 10 गते शनिबार 12 बजेदेखि सरकारी निकायको वेबसाइट 4 घण्टा अवरुद्ध हुँदा अध्यागमनको वेबसाइट मात्र चलेन, त्रिभुवन विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय उडान पनि प्रभावित भए। सरकारले सरकारी डाटा सेन्टरमा भएको साइबर हमलाको छानबिनका लागि तत्काल 9 सदस्यीय उच्च स्तरीय समिति गठन गर्यो। सिंहदरबारमा रहेको सरकारी एकीकृत डाटा केन्द्र तथा हेटौँडामा रहेको डिजास्टर रिकभरी केन्द्रबाट प्रवाह हुने सेवा सम्बन्धमा विस्तृत अध्ययन गरी सुझाव दिन समितिको कार्यादेश तोकिएको थियो।
छानबिन समितिले सिंहदरबार र हेटौडामा रहेको डाटा सेन्टरमा दक्ष जनशक्तिको अभाव नै मुख्य कारण भएको बताउँदै तत्काल विज्ञसहित क्षमता बढाउन भनेको छ। इन्टरनेटबाट हुने यस्ता हमला अस्वाभाविक नभए पनि छानबिन प्रतिवेदनले सुरक्षामा सजगता नहुनु गम्भीर त्रुटि भएको भनेको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रले करारमा प्राविधिक भर्ना गरेर काम चलाइरहेका बेला प्रतिवेदनमा उच्च पेशागत साइबर विज्ञ राख्न सुझाव दिइएको छ। पहिलो कुरा त म्यान पावरको सङ्ख्यामै कमी भने जस्तो सङ्ख्यामा मान्छेहरू छैनन्। अर्को हाम्रो दक्षतामा केही कमी हो कि भन्ने हामीलाई लागेको छ। 4 घण्टा मोटामोटी अवरुद्ध भयो, त्यो हुनु धेरै लामो समय हो। वास्तवमा यो चिजहरू प्रपरली भएको भए एकदम विदिन सर्टेन एकदम छोटो समयमा अफ हुनु पर्थ्यो के। पछिल्लो साइबर हमलाले सेवा अवरुद्ध गरे पनि सरकारी डाटा भने सुरक्षित रहेको विज्ञहरूले बताएका छन्। सिंहदरबारभित्रै एकीकृत डाटा केन्द्रमा सरकारी वेबसाइटको होस्टिङ र डाटा भण्डारण हुने गरेको छ। सिंहदरबारभित्रको डाटा सेन्टरको ब्याकअपका लागि हेटौडामा डिजास्टर रिकभरी सेन्टर सञ्चालित छ। साइबर आक्रमण हुँदा रिकभरी सेन्टरले पनि उद्देश्य अनुरूप काम गर्न सकेन, जसका कारण 4 घण्टासम्म सेवा अवरुद्ध रह्यो। काठमाडौँमा रहेको डाटा सेन्टरमा समस्या आउँदा हेटौडाको सिस्टम प्रयोग गर्न नसक्नु झन कमजोरी भएको छानबिनले औल्याएको छ। डाटा सेन्टर चलाइरहेको राष्ट्रिय सूचना प्रविधि केन्द्रले भने जनशक्ति अभावबारे पटक पटक सञ्चार मन्त्रालयमा जानकारी गराए पनि पूर्ति हुन नसकेको बताएको छ। यस्तो खालको आक्रमण भयो भने कस्तो जनशक्ति तयार गरेर बस्ने, अनि त्यो आक्रमण भएको केसमा चाहिँ हामी के गर्ने, अब फर्दर के गर्ने भनेर एकदम प्रिपेयर्ड अवस्थामा हामी बस्नुपर्छ एउटा कुरा। त्यसको लागि दक्ष जनशक्ति र त्यो भयो भने के गर्ने भन्ने एउटा चाहिँ त्यो क्यापासिटीको मेन पावर हामीसँग चाहिन्छ एउटा। डाटा सेन्टरको सुरक्षाका लागि फायरवाल लगायतका सिस्टम पूर्ण क्षमतामा सञ्चालन गर्न समितिले भनेको छ। आक्रमणकारी सिकारु भएकाले सरकारी डाटामा छिर्न नसकेको र डाटामा प्रभाव नपरेको छानबिन समितिको निष्कर्ष छ। सञ्चार मन्त्रालयले संवेदनशील भन्दै प्रतिवेदन भने गोप्य राखेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ जितेन्द्र झा, काठमाडौँ। समाचार अझै बाँकी छन्। अब बाँकी समाचार। सुक्खा याममा हुने आगलागी र डढेलोका कारण वर्षेनी जनधनको ठूलो क्षति हुने गरेको छ। आगो निभाउने र त्यस्ता घटनाबाट हुने क्षति न्यूनीकरणमा सङ्घ, प्रदेश र स्थानीय सरकारले आवश्यक पूर्व तयारी र उपकरण सामग्रीको बन्दोबस्त गर्न सकेका छैनन्। धेरै स्थानीय तहमा अग्नि नियन्त्रक जनशक्ति र उपकरण सामग्री नै छैनन्। केही दिन अघि मात्र महोत्तरी र रौथटमा आगलागीका कारण धेरै क्षति भयो। पहाड र तराईमा आगलागीबाट बेहोर्नु परेको क्षति र पीडितको अवस्था बारेमा जानकारी दिन रौथटबाट हाम्रा संवाददाता राजेश्वर पाण्डे प्रत्यक्ष सम्पर्कमा छन्। राजेश्वरजी, केही दिन अघि रौथटमा भएको आगलागीबाट पीडितहरूको अवस्था के छ? राहत र बासको व्यवस्था कसरी मिलाइएको छ? यतिखेर म रौतहटको माधव नारायण नगरपालिका वडा नम्बर 4 विष्णुपुर मानपुरमा छु। जहाँ मेरो पृष्ठभूमिमा हेर्न सक्नुहुन्छ आइतबार भएको आगलागीका कारण यहाँ कुनै बेला ठुलै घर भएको यो अहिले चाहिँ खरानी भइसकेको छ। आइतबार मात्र रौतहटमा 20 वटा घरमा आगलागी भयो। 3 वटा नगरपालिकाको इस्नाथ नगरपालिका, परोहा नगरपालिका र माधवनारायण नगरपालिका गरी 3 वटा नगरपालिकामा मात्र 20 वटा घरमा आगलागी भयो र त्यो आगलागीको कारण धेरैको धनजनको क्षति पनि भयो। मानवीय क्षति नभए पनि अहिले मान्छे चाहिँ तिरपाल मुनि बस्न बाध्य भइसकेको छ। र राहतको कुरा गर्दा आइतबार बेलुकादेखि नै केही राहत चाहिँ उपलब्ध गराइरहेको अवस्था छ। रेड क्रस, जिल्ला प्रशासन कार्यालय, स्थानीय नगरपालिका लगायतका संस्थाहरूले चाहिँ राहत उपलब्ध गराइरहेको छ। र हिजै अबेर रात पनि यस क्षेत्रका सांसद माधव कुमार नेपालको यो क्षेत्र हो, क्षेत्र नम्बर 1 र यहाँका प्रदेश सांसद पनि कृष्ण यादवले पनि हिजो अबेर राति आएर अग्नि पीडितलाई केही राहत स्वरूप नगद पनि दिनुभयो र धेरै कुराको आश्वासन पनि दिनुभयो। घर बनाउने लगायतका आश्वासन पनि उहाँहरूले दिएर जानु भएको छ। र नगरपालिकाका प्रमुखसँग कुरा गर्दा उहाँले चाहिए जतिको सामग्री के कतिको आवश्यकता छ त्यो चाहिँ हामी अग्नि पीडितलाई सहयोग गर्ने चाहिँ उहाँहरूको मानसिकता छ। राहतमा स्थानीय सरकारले कसरी समन्वय गरिरहेको छ? स्थानीय सरकारको भूमिका कस्तो छ? राहतको कुरा गर्दा स्थानीय सरकार माधवनारायण नगरपालिका का प्रमुख चाहिँ
आइतबार 11:30-12 बजे राति चाहिँ उहाँ काठमाडौँबाट फर्किनु भयो र बिहानै उहाँले लगभग 20,000 देखि 25,000 को एउटा राहत प्याकेज जसमा त्रिपाल पनि छ, खजान्य सामग्री छ, ब्ल्याङ्केट र ग्यास चुल्हा लगायतका जुन आवश्यक सामग्रीहरू छ त्यो आवश्यक सामग्री 20-25,000 को एउटा प्याकेज बनाएर चाहिँ वितरण पनि गर्नुभएछ। जुन चाहिँ आगलगीबाट पीडित भएका परिवारलाई, आगलगीबाट अहिले दुःख झेलेका जुन व्यक्तिहरू छन् उहाँहरूको लागि चाहिँ अलिकता केही पुगोस् राम्रो गर्ने गरी चाहिँ राहत प्याकेज चाहिँ स्थानीय सरकारले वितरण गरेको अवस्था छ। तराईका जिल्लामा रौतहटमा मात्रै होइन अन्य जिल्लाहरूमा पनि वर्षेनी आगलागीका घटनाहरू भइराखेका हुन्छन्। त्यस घटना न्यूनीकरण गर्न स्थानीय सरकारले र प्रदेश सरकारहरूले पूर्व तयारी गरेको देखिन्छ कि देखिँदैन? न्यूनीकरणको कुरा गर्दा यहाँ अब दोस्रो कार्यकाल चलिरहेछ मध्य प्रदेश सरकारको र स्थानीय सरकारको, तर पनि सधैँ चाहिँ जनप्रतिनिधिहरूले बाटो बनाउनु, नाला बनाउनु, मठ मन्दिर जस्ता भौतिक संरचना बनाउनु विकास मात्र सम्झिन्छन् उहाँहरूले। र यो चाहिँ वर्षेनी रौतहटको यो दैविक प्रकोपको उच्च जोखिममा छ। रौतहट कहिले बाढीले ग्रसित हुने त कहिले आगलगीले ग्रसित हुने, तर पनि यहाँ मध्य प्रदेशका सरकार र स्थानीय तहले एउटा बडो नियन्त्रण खरिद गर्न पनि सकेको छैन। 18वटा स्थानीय तह रहेको छ रौतहटमा, 2 गाउँपालिका सहित 16वटा नगरपालिका छ र जम्मा एउटा चन्द्रपुर नगरपालिका र एउटा गौर नगरपालिकाको दमकल मात्र यो 18वटा स्थानीय तहको गाउँहरू धाइराखेका छन्। र अहिले चाहिँ केही दिन पनि हामीले जनप्रतिनिधिसँग बुझ्दा उहाँहरूले भन्नुभयो कि धेरै महँगो कोस्ट पर्छ, बरु यन्त्रको हामी 2-3वटा नगरपालिका मिलेर चाहिँ किन्ने प्रक्रिया अगाडि बढाइरहेछौँ। जनशक्ति पनि बढी लाग्छ, 12-14 जना त्यो एउटा बरु यन्त्रको लागि जागिरे राख्नुपर्छ, त्यो पनि अलिकता आर्थिक भार पर्छ। यो जुन विभिन्न कालखण्डमा यो गरिने कुराहरू छ यसले प्रष्ट हुन्छ कि यो जनताको जीवधनको रक्षाका लागि नगरपालिकाले र मध्य प्रदेश सरकारले पनि केही गर्ने चाहिँ सोच देखिँदैन। र मध्य प्रदेश सरकारको कुरा गर्दा यो हाम्रो यो रौतहटमा को कुरा गर्दा र समग्र मध्य प्रदेशकै कुरा गर्दा यो चैत महिना सुरु भएसँगै जेठसम्म यो आगलगीको घटना चाहिँ वृद्धि हुन्छ, किनभने यो मौसम सुखायामको मौसम हुन्छ, हावाहुरी चल्ने मौसम हुन्छ। र यस बिचमा चाहिँ न मध्य प्रदेश सरकारले न त स्थानीय तहले कुनै पनि जनचेतनाका, कुनै पनि यो व्यक्तिको फाइदा हुने कार्यक्रम या कुनै पनि आगलगीको बारे या दैविक प्रकोपको बारेमा जनचेतनामूलक कार्यक्रम गरेको कहीँ देखिँदैन। र केही आगलगी भइहाल्यो भने, केही दैविक प्रकोप भइहाल्यो भने त्यसको तत्काल समाधानको उपाय पनि मध्य प्रदेश सरकार होस् या स्थानीय सरकार हो केही तयारी भएको चाहिँ देखिँदैन। हस्, धन्यवाद राजेश्वरजी। उनी थिए हाम्रा संवाददाता राजेश्वर पाण्डे रौतहट लगायतका जिल्लामा भएको आगलागी र नियन्त्रणको प्रयासबारे जानकारी गराउँदै। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, आगलागी र डढेलोका कारण वर्षेनी हुने जनधनको क्षति न्यूनीकरणका लागि के गर्नु पर्ला? ए, पूर्व तयारी, बी, सचेतना र सी, नीतिगत व्यवस्था। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालको संविधानले माध्यमिक तहसम्मको शिक्षा व्यवस्थापनको अधिकार स्थानीय तहलाई दिएको छ। यस अनुसार गुणस्तर नियमनदेखि शुल्क निर्धारण तथा अनुगमनसम्मको अधिकार स्थानीय तहमा छ। तर शैक्षिक शुल्क, पाठ्यपुस्तक तथा भर्ना हुँदै आएको विद्यालयहरूको मनपरी नियन्त्रण गर्न स्थानीय सरकारहरूले रुचि नदेखाउँदा अभिभावक मारमा पर्ने गरेका छन्। शैक्षिक सत्र सुरु हुनै लाग्दा अधिकांश अभिभावकको पिरलो भर्ना शुल्क, पाठ्यपुस्तक र पोसाक किन्ने विषयमा हुने गर्छ। अहिले कतिपय विद्यालयले भर्ना सुरु गरिसकेका छन्। भर्नाको यो समयमा कतिपय विद्यालयले आफै पाठ्यपुस्तक, कापीदेखि पोसाकसम्म बेच्ने गर्छन्। यही कारण काठमाडौँ महानगरले केही दिन अघि सूचना नै प्रकाशित गरी त्यसरी शैक्षिक सामग्री तथा पाठ्यपुस्तक आफै बिक्री नगर्न र ठाउँ तोकेर पोसाक खरिद गर्न लगाए कानुन बमोजिम कारबाही गर्न चेतावनी नै दियो। बाहिर भए अलिकति सस्तो हुन्छ, स्कुलमै भित्र भए अलिकति महँगो हुन्छ। अब युनिफर्महरू पनि अब उहाँहरूले तोक्दैकै ठाउँमा हामीले लिनुपर्ने हुन्छ, अलिकति बढी कस्ट पर्छ। जुन फी अथवा त्यो जुन त्यही मूल्य निर्धारण हुन्छ त्यो आफैमा अलिकति सजिलो चाहिँ देखिरहेको मलाई पनि लागिरहेको छैन। एउटा जुत्ता बनाउँदाखेरि चाहिँ तपाईँको मैले त्यो जुत्ता मैले होलसेलमा दिँदाखेरि 450 मा दिन्छु,
मैले स्कुलबाट 1050मा त्यही जुत्ता किनेको छु भनेपछि त्यो कति बेइमानी रहेछ भन्ने कुरो तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् न। विद्यार्थीबाट लिने शुल्कबारे शैक्षिक सत्र सुरु हुनु 3 महिना अघि नै स्थानीय तहबाट स्वीकृति लिइसक्नुपर्ने व्यवस्था शिक्षा ऐनमा गरिएको छ। तर विद्यालयहरूले मनोमानी रूपमा शुल्क त असुलिरहेका छन् नै, अनुमति लिनुपर्ने नियमको समेत अटेरी गरेका छन्। तर माध्यमिक तहसम्मको शिक्षा व्यवस्थापनको अधिकार पाएको स्थानीय तहले अनुगमन गर्ने जागरसम्म देखाउने गरेका छैनन्। संघीय शिक्षा ऐन भएकै कारण त्रुटि भेटिए पनि दोषीलाई कारबाही गर्न अन्यल हुने गरेको छ। संविधानले जुन अधिकार दिएको छ त्यसको खुलो तलसम्म हुन सकेका छैन। यसमा हामीहरूले आफ्नो ऐन नियम बनाएका छौँ, तर त्यहाँ हाम्रा ऐन नियमहरू माथिल्लो सङ्घीय ऐनसँग तादात्म्यता राख्ने किसिमका कुराहरू मिलेका छन्। यो वर्ष धेरै विद्यालयहरूमा यो शुल्क बढाउने कुरा भइरहेछ। यसमा चाहिँ हामीले चाहिँ पर्सेन्टेज आधारमा धेरै नबढाउने हिसाबले म्याक्सिमम 5% अथवा 7%सम्म चाहिँ बढाउने कुरा चाहिँ उहाँहरूले प्रस्ताव ल्याउनु भएको छ। यसमा चाहिँ हामी छलफल गर्छौँ। समाप्त भएको अवस्था छ, तर कुनै विद्यालयहरूले ब्रिज कोर्सहरू सञ्चालन नगर्ने र भर्नालाई व्यवस्थित रूपले चाहिँ अगाडि बढाउने भनेर नगर शिक्षा समितिले पनि एउटा चाहिँ निर्णय गरेको छ। बेच्न चाहिँ बाध्य पारिएको छ कि अथवा चाहिँ अरू कुनै पसललाई चाहिँ कन्ट्याक्ट गरेर त्यो बाध्य पारिएको छ कि भन्ने विषयमा हामी चनाखो छौँ। त्यसतर्फ हामीले अनुगमन गर्छौँ र त्यो पाइयो भने हामी नियमअनुसार कारबाही गर्छौँ। देशभर 6700 संस्थागत विद्यालयमा 22 लाख विद्यार्थी अध्ययनरत छन्। विद्यालयहरूले भने नियमसङ्गत रूपमा नै शुल्क लिइरहेको दाबी गरेका छन्। पोसाक तथा पाठ्य सामग्री खरिदमा कुनै जबरजस्ती नगरेको उनीहरूको भनाइ छ। म आफै किन्छु बजारमा गएर भन्नुहुँदाखेरि स्कुलहरूले दिएको अवस्था पनि छ। दिनु भएको छैन भने त्यो चाहिँ दिनुपर्छ, होइन? दिनुपर्छ, त्यो उहाँको अधिकारको कुरा पनि हो। कहाँबाट पुस्तक किन्ने भन्ने उहाँको अधिकारको कुरा हो नि त। तर केही कुरालाई उछालेर केही 2-4 जना व्यक्तिहरूले गुनासोको आधारमा त्यसलाई जेनरलाइज गरेर चाहिँ विद्यालयहरूलाई कारबाही गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु भनेर जुन कुरा आछ त्यो हामी त्यसमा विरोध गर्छौँ। संविधानले नै स्थानीय तहलाई अधिकार दिएकाले हस्तक्षेप गर्न नमिल्ने भन्दै शिक्षा मन्त्रालय पन्छदै आएको छ। तर यो समाधान होइन। संघीय शिक्षा ऐन नबनेको अवस्थामा हाल कार्यान्वयनमै रहेको शिक्षा ऐन तथा नियमावलीको आधारमा पनि शुल्क निर्धारण गर्न सकिन्छ। साथै स्थानीय तहले पनि विद्यालयको मन परी रोक्न तदारुकता देखाउनै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। विद्यार्थी भर्नाको नाममा मनपरी शुल्क असुली गर्ने विद्यालयलाई सरकारी स्थानीय तहले कसरी नियमन गर्नुपर्ला? जनताको आवाज प्रायोजक एनआईसी एसिया बैंक लिमिटेड। बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मनपरी शुल्क लिएमा कडा भन्दा कडा कारबाही गर्नु पर्यो। शिक्षा शाखा कर्मचारीहरूले राम्रो काम गरिदिए भने अटोमेटिक उनीहरूले सुधार हुन्छ, बाध्य हुन्छन्। कति बच्चा स्कुलमा भर्ना भयो, कति एडमिट छ कि छैन, त्यसलाई त चेक गर्नु पर्यो। स्थानीय सरकारले अब जथाभावी कुन स्कुलहरूले चर्को रकम उठाइरहेछ त्यहाँ अनुगमन गर्नुपर्ने हो। नियमको उल्लङ्घन गरेको भए कारबाहीको व्यवस्था गर्नुपर्छ। आफ्नो पालिकाभित्र रहेका विद्यालयहरूलाई चाहिँ नियमन गर्ने, नियन्त्रण गर्ने जुन अधिकार छ त्यो अधिकार प्रयोग गरेर चाहिँ जुन असुली भइरहेको छ यसलाई रोक्नुपर्छ। सबैभन्दा पहिला समस्या पत्ता लगाइसकेपछि चाहिँ र बल्ल अनुसन्धान गरिसक्नुपर्छ र अनुसन्धान गरिसकेपछि चाहिँ अनि यसको समाधान हुन्छ। मनभर हेरेर हुँदैन, कारबाही गर्नुपर्छ। कारबाही पनि गर्न सुरु गर्नु पर्यो। स्थानीय प्रशासनले पनि त्यसको निगरानी गर्नुपर्छ। स्थानीय तहले चाहिँ सचेतनामूलक कार्यक्रम ल्याएर मात्र अभिभावकहरूलाई सचेत बनाएर मात्र अगाडि बढ्छ भन्ने मलाई लाग्छ। स्थानीय तहले यो कर प्रणाली हटाउनुपर्छ। विद्यालयमा गएर अनुगमन गर्नुपर्छ। सरकारले के गरिदिनु पर्ने, सुविस्ता गरिदिनु पर्ने। नगरपालिकाले खास गरी अलिकति बोर्डिङ स्कुलहरूलाई पनि केही सुविधाहरू दिएको भए त यो अवस्था आउँदैन थियो होला। सरकारले अलि मजबुर बनेर कम गरिदियो भने हुन्थ्यो। नीति बनाएर नियमन गर्नुपर्ने। स्थानीय तहको सरकारले चाहिँ अलि निगरानी गरेर पढाइमा पनि त्यत्तिकै सरहरूलाई पेल्ने। केन्द्र सरकारले नियमन गर्नुपर्छ, स्थानीय सरकारले गाल पाउने मात्रै हो। सबै सुविधाहरूलाई चाहिँ कटौती गर्न सक्ने अधिकार चाहिँ स्थानीय तहलाई छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास।
देशभरका उद्योगी व्यवसायको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको आज सुरु हुने साधारण सभाले नयाँ नेतृत्व चयन गर्दैछ। महासंघको 64 सदस्यीय नयाँ कार्य समिति मध्ये 2 सदस्य मात्र निर्विरोध भएका छन् भने 115 जना चुनावी मैदानमा छन्। मतदानको दिन नजिकिँदै गर्दा उम्मेदवारहरूले उद्योग, व्यापार, मैत्री वातावरण निर्माण लगायतका एजेन्डा अघि सार्दै मतदाता फकाइरहेका छन्। उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्व चयनका लागि बुधबार हुने निर्वाचनमा 2000 मतदाताले भाग लिनेछन्। महासंघको विधानले निर्वाचित वरिष्ठ उपाध्यक्ष नै 3 वर्षपछि स्वतः अध्यक्ष हुने व्यवस्था गरेका कारण वरिष्ठ उपाध्यक्षको पदमा सबैको चासो रहने गरेको छ। वरिष्ठ उपाध्यक्षका लागि उमेशलाल श्रेष्ठ, अञ्जन श्रेष्ठ र रामचन्द्र सङ्घाई प्रतिस्पर्धामा छन्। तीनैजनाले स्वदेशमा उद्यमशीलताको वातावरण बनाउनेदेखि आर्थिक मुद्दामा सरकारसँग बलियो लबिङ गर्ने बताएका छन्। देशमा कसरी रोजगारी बढाउने, कसरी उद्यमशीलता बढाउने, उत्पादनमूलक उद्योगहरूलाई कसरी अगाडि बढाउने, त्यसमा मेरो ध्यान जानेछ। र मेरो अर्को ध्यान चाहिँ नि हामीले जुन भिजन 2030 जुन दिएको छौँ त्यसको चाहिँ नि अलरेडी सरकारबाट पनि अनुमोदन भइसकेको अवस्था छ। त्यसलाई पनि अब कार्यान्वयन पक्षमा कसरी लान सकिन्छ त्यसमा पनि मेरो ध्यान जानेछ। डुइङ बिजनेसको चाहिँ कस्ट घटाउनु पर्ने सबभन्दा जरुरी छ। लागत घटाउनु पर्ने र अर्को अझै भन्दाखेरि अहिलेको जुन यो ब्याङ्किङ समस्या, तरलताको समस्या भनौँ न र ब्याज दरको समस्याले गर्दा व्यवसायीहरूको चाहिँ कन्फिडेन्स लुज भएको छ। सबभन्दा पहिला कन्फिडेन्स बढाउनु छ र तरलता व्यवस्था तत्कालै बजार चाहिँ चलायमान बनाउने चाहिँ आवश्यक छ। हाम्रो डाइरेक्ट एड्रेस गर्ने भनेको यो साना तथा मझौला उद्योगहरू हो, किन तिनीहरू जबसम्म बलिया हुँदैनन् ठुला उद्योगपतिले मात्र के पनि गर्न सक्दैन। एन्सिलरी उद्योगहरू कसले चलाउँछन्? यी सानै उद्योगले चलाउँछन्। त्यसलाई चाहिने अरू पाटपुर्जाहरू कसले बनाउँछन्? सानै उद्योगले गर्छन्। त्यसले सानो उद्योग जब 70% अफ द कन्ट्रिब्युसन प्राइभेट सेक्टरको 70% कन्ट्रिब्युसन त साना तथा मझौलाबाट आउँछ नि त। हामीले यो कहिले पनि बिर्सनुहुन्न। उपाध्यक्षका उम्मेद्वार पनि आफ्नो प्यानल बनाएर चुनावी प्रचारमा होमिएका छन्। जिल्ला नगरतर्फका एक उपाध्यक्षमा दिनेश श्रेष्ठ, अरुण राज सुमार्गी र सुरज कृष्ण वैद्य प्रतिस्पर्धामा छन्। त्यस्तै वस्तुगत उपाध्यक्षमा हेमराज ढकाल, मनिषलाल प्रधान, शकुन्तलाल हिराजन प्रतिस्पर्धामा छन्। एसोसिएटतर्फ उपाध्यक्षमा भरत आचार्य र ज्योत्सना श्रेष्ठ मैदानमा छन्। उम्मेद्वारहरूले उद्योग व्यवसाय गर्न सहुलियतको ऋणदेखि $1 खर्ब अर्थतन्त्र बनाउन महासंघले लिएको रणनीतिको पैरवी गर्नेसम्मका प्रतिबद्धता जनाएका छन्। महासंघकै भिजन पेपरले अघि सारेका अवधारणा सबैजसोको चुनावी मुद्दा बनेका छन्। अतिरिक्त 22 लाख नयाँ रोजगारी, ऊर्जा विकास, पर्यटनमा नयाँ पूर्वाधार थप्ने गरी लगानी भित्राउने लगायतका प्रतिबद्धता उम्मेदवारहरूले उठाइरहेका छन्। जिते भने चाहिँ म हरेक सेक्टरको, यो उद्योगी सेक्टर भयो, इम्प्लोइमेन्टको सेक्टर भयो, महिलाको सेक्टर भयो, टुरिज्मको सेक्टर भयो, यसलाई सबै म सम्बोधन गरेर लबिङ गर्नेछु। अलि नसुनेको जस्तो, सरकारले कानमा तेल हालेर बसेको जस्तो देखिन्छ हो। यसलाई नै हामीले चाहिँ के भनेर भन्दाखेरि हाम्रो मागहरू सुनाउनलाई सशक्त ढङ्गबाट हामी अगाडि बढ्नुपर्छ र इम्पोर्टलाई 3 तह बढी गर्ने त्यस्ता धेरै मुद्दाहरू हामीसँग छन्। ती मुद्दामा हामीले फोकस गरेर हाम्रा वस्तुगत सङ्घका अध्यक्षहरूलाई साथमा लिएर सरकारसँग स्ट्रङली लबी गर्नुपर्छ। लगानी भित्राएर मुलुकलाई समृद्धिको मार्गमा अघि बढाउन निजी क्षेत्रको अग्रणी भूमिका हुन्छ। देश आर्थिक सङ्कटबाट गुज्रिरहेको अवस्थामा हुन लागेको महासंघको चुनावलाई महत्त्वका साथ हेरिएको छ। राज्यले गर्नुपर्ने, निजी क्षेत्रले गर्नुपर्ने कुराहरू के हुन सक्छन्? अहिलेको झन् अप्ठ्यारो परिस्थितिमा बाह्य र आन्तरिक चुनौतीहरू जुन छन् तिनलाई समाधान गर्नलाई उपयुक्त चाहिँ नै दृष्टिकोण दिन सक्ने, सोच दिन सक्ने र त्यो अनुसार नेतृत्व दिन सक्ने खालको त्यहाँ चाहिँ नि एउटा टिम होस् भन्ने मेरो चाहिँ चाहना हो। नेपाल उद्योग वाणिज्य महासंघको अहिलेसम्मको नेतृत्वले के आर्थिक मुद्दामा सरकारको ध्यान आकर्षण गराए पनि पर्याप्त काम गर्न नसकेको भन्दै आलोचना हुँदै आएको छ। त्यसैले अबको नेतृत्व मुलुकको अर्थव्यवस्था व्यापारमा नभई उत्पादनमा आधारित बनाउन केन्द्रित हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सुरज खड्काका साथ भरत रावल र सुमन पन्थ, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको लुइभिलमा बैंक कर्मचारीले चलाएको गोली लागेर 4 जना कर्मचारी मारिएका छन् भने 9 जना घाइते भएका छन्। प्रहरीको प्रतिकारमा बन्दुकधारी पनि मारिएका छन्। ओल्ड नेसनल बैंकका 25 वर्षीय कर्मचारी कन्नर
स्टर्जियनले आफ्नै कार्यालयभित्र सोमबार बिहान स्टाफहरूलाई लक्षित गरेर बन्दुक चलाएका थिए। 4 जना मृतक 40 देखि 64 वर्षका छन्। 9 घाइते मध्ये 3 जना गम्भीर अवस्थामा छन्। यो घटना स्थानीय समयअनुसार बिहानको 8:30 बजे ब्याङ्क खुल्न 30 मिनेट अघि भएको थियो। ब्याङ्क कक्षमा गोली चलेको 3 मिनेटभित्र प्रहरी घटनास्थल पुगेका थिए। राष्ट्रपति जो बाइडेनले यो घटनाको निन्दा गरेका छन् भने संसदमा बोल्ने रिपब्लिकन विधायकहरूले बन्दुक नियन्त्रण कानुनको प्रक्रिया अगाडि बढाउन भनेका छन्। समाचार अझै बाँकी छन्। अब बाँकी समाचार। सरकार र आन्दोलनरत मिटर ब्याज पीडित बीच आज पनि वार्ता हुँदैछ। यसअघि भएका 2 चरणका वार्ता निष्कर्षमा पुग्न नसकेपछि पुनः वार्ता हुन लागेको हो। गृह मन्त्रालयका सहसचिव प्रदीप कुमार कोइराला संयोजकत्वको टोलीले हिजो पीडितहरूसँग गरेको दोस्रो वार्ता सकारात्मक भएको मिटर ब्याज पीडित सङ्घर्ष समितिका प्रवक्ता निर्ग नवीनले बताएका छन्। उनले वार्तामा सरकारी वार्ता टोली र आफूहरूले आफ्ना धारणा राखेको जानकारी दिए। यसअघि भएको 5 बुँदे सहमतिका विषयमा पनि छलफल भएको उनले बताए। यसअघि पीडितहरूसँग भएका सहमति कार्यान्वयन र पछिल्लो पटक सङ्घर्ष समितिले पेश गरेका मागका बारेमा दोहोरो संवाद भए पनि सहमतिमा पुग्न भने बाँकी छ। अहिले 8 बजेपछि गृह मन्त्रालयमा वार्ता हुने मिटर ब्याज पीडित सङ्घर्ष समितिले जनाएको छ। पूर्वी नवलपरासीका थारू समुदाय अहिले कन्तरी माईको पूजा आराधनामा व्यस्त छन्। हरेक 5-5 वर्षमा हुने यो पूजाको ऐतिहासिक महत्त्व छ। प्रकृति र आत्मा शान्तिका लागि गरिने यो पूजालाई धरतीपुत्र भनेर चिनिने थारू समुदायको सबैभन्दा धेरै आस्थाको रूपमा मान्ने गर्दछन्। आत्मा शान्ति र प्राकृतिक प्रकोपबाट बचाउने कामना गर्दै थारू समुदायले कन्तरी माईको पूजा गर्ने गर्दछन्। परापूर्वकालमा औषधि उपचार गर्ने र सङ्कट मोचनका लागि कन्तरी माईको पूजा गरेपछि परिवार र समाजमा शान्ति कायम हुने तथा वर्षातमा बाढी पहिरो र प्राकृतिक प्रकोप नआउने मान्यता छ। किसानी मान्छे हैन, बाली नाली हाम्रो राम्रो हुनु पर्यो, वर्षात राम्रो हुन्छ, चाहिँ हामी सुख शान्ति हामीले पाइन्छ। देवीको पूजा गर्ने डोली सहित हात्ती, घोडा र मानिसका मूर्ति बनाएर स्थानीयको घरबाट मूर्तिलाई नदीमा लगेर चोखो बनाएर स्थानीय स्तरमा गाउँमा रहेको शाखा थानमा पुर्याएर मूर्ति स्थापना गरिन्छ। चैत्र पूर्णिमाको दिन 2 दिन अगाडिबाट सुरु भएको यो पूजा 15 दिनसम्म विभिन्न देवी थानहरूमा गरिन्छ। पूर्वी नवलपरासीको देवचुली नगरपालिकाको रजरमा रहेको कुमारवर्ती माईको देवी थानबाट चैते पूर्णिमाको अघिल्लो दिन मौलिक झाँकीसहित पूजा अर्चना गर्दै पैदल हिँड्ने गरिन्छ। एक रात देवचुली नगरपालिकाको कीर्तिपुरमा बास बसेर चैते पूर्णिमाको दिन बर्चुली डाँडामा रहेको शिरथान देवीको पूजा गरिन्छ। शिरथानको पूजाले आत्मशान्ति र निरोगी हुने जनविश्वास छ। यिनै देवी देवताले हामीले मान्न सक्यो भने यिनै देवी देवताले शान्ति गर्ने हो। पछिल्लो समय थारू समुदायका युवा पुस्ता समेत यो पूजामा विशेष महत्त्वका साथ सहभागी हुन थालेका छन्। आफ्नो लोप हुन लागेको वेशभूषा र संस्कृतिको जगेर्नामा युवा पुस्ताको सहभागिताले उत्साह थपेको छ। कान्तिपुर समाचारका लागि नवीन पौडेल, कावासोती, नवलपरासी। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा आजदेखि 8औं चरणका खेल हुँदैछन्। साविक विजेता मच्छिन्द्र फुटबल क्लबले आजै खुमालटार युथ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। खेल च्यासल स्टेडियममा दिउँसो 2 बजे सुरु हुनेछ। मच्छिन्द्र 7 खेलबाट 9 अङ्क जोड्दै तालिकाको 9औं स्थानमा छ। खुमालटार विरुद्ध मैदान उत्रँदा मच्छिन्द्र लिगमा लगातार दोस्रो जित हात पार्ने लक्ष्यमा हुनेछ। उसले अघिल्लो खेलमा सङ्कटा क्लबलाई 2-1 गोलले पराजित गरेको थियो। भुटानी स्ट्राइकर चेन्चो ग्याल्छेन भने ए डिभिजन लिगमा अझै पहिलो गोलको खोजीमा छन्। मच्छिन्द्रबाट 2 खेल खेलिसकेका उनले गोल गर्न सकेका छैनन्। खुमालटार 7 अङ्कका साथ 10औं स्थानमा छ। पछिल्लो खेलमा उसले जाउलाखेल युथ क्लबसँग 2-2 गोलको बराबरी खेलेको थियो। आजै हुने अर्को खेलमा जाउलाखेल र त्रिभुवन आर्मी फुटबल क्लब आम्ने सामने हुनेछन्। यो खेल 2 बजे नै सातोबाटो स्थित एन्फा कम्प्लेक्समा हुनेछ। 7औं चरणको खेलमा आर्मीले सातोबाटो युथ क्लबसँग 3-3 गोलको रोमाञ्चक बराबरी खेलेको थियो। 9 अङ्क जोडेको आर्मी 8औं स्थानमा छ। 14 अङ्कका साथ जाउलाखेल दोस्रो स्थानमा छ। आजको खेल जिते जाउलाखेल तालिकाको शीर्ष स्थानमा उक्लनेछ। खेलकुद समाचार अहिलेलाई कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।